नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सिंहदरबारमा पदबहालीका लागि पुगिसकेका छन् र त्यहाँको ताजा दृश्यको बारेमा हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गरायौँ। अब बाँकी प्रसङ्ग, निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडले शान्ति सुरक्षा कायम गर्ने लगायतका काममा आफूलाई सरोकारवाला निकायबाट पूर्ण रूपमा सहयोग प्राप्त भएको बताएका छन्। सोमबार मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा खाँडले निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय दायित्वदेखि शान्ति सुव्यवस्था लगायत विपद जोखिम न्यूनीकरणका काममा आफूलाई पूर्ण रूपमा सहयोग भएको भन्दै आभार व्यक्त गरे। अरू कार्यालय भन्दा गृह मन्त्रालय मातहतका कार्यालयको दायित्व असीमित रहेकाले सबैले जिम्मेवारीपूर्वक काम गरेको पाइएको उनले बताए। उनले सरकार निर्माण गर्ने प्रक्रियामा गठबन्धन परिवर्तन भएको र यसलाई सहर्षपूर्वक लिनुपर्ने बताए। शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा पनि, विपद व्यवस्थापन गर्ने क्रममा पनि, यो कार्यकालमा स्थानीय चुनाव र आम निर्वाचन सम्पन्न गर्ने क्रममा पनि नेपाली सेनाबाट पनि हामीले भरमौटुर सहयोग पाएका छौँ। यो मेरो विदाई कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापति र नेपाली सेनाका अधिकृत जवान सबैलाई धन्यवाद दिन चाहन्छु। उनले सरकारलाई सहयोग गर्नु सबैको दायित्व भएको जिकिर गरे। खाँडलाई मन्त्रालयका सचिव विनोद प्रकाश सिंह लगायतले विदाई गरेका थिए।